الو الو آج فاني بابدين آج ام بين بين بطر كاري مندر جاني اني دوني سان عندي دوني سان عندي بيديو ارتي مو بنا فايتا আমি বর্ষরেই ভদ্রকালী মন্দির তো পুজো হয় না তার বাবা লাইন রয়েছে আজ কার্তিকের লাস্ট শনিবার রে রামো হচ্ছে গ্রহক লাগি কে ভন্ন রয়েছ আমরা যে কুড়া থাকে না খাস আমরা যে লামালে ভদ্রকালীমা এসে শ্রী চড়াও রামো হচ্ছে ভাল পঠন ভাগ আমি যে অনুসার আগে আমি আজ রামো হচ্ছে ভাল তো থাকে না আইহালি অব এস লাইন নপরি ভাই কে গে ফে লা কে গে ভাই ফে लाइन त बाबाले मस्तो छ त नि ल एकछिन है भाइले फोन गर्नु पर्यो लाइन ल मना भन न प्याक छ अरे बाबा लाइन छ है यसरी कुन चाहिँ हो अगाडि जान लाइन त्यो हो यसरी सरम यसरी कुल्टे कुल्टे परेर सरम न कुल्टे कुल्टे परेर सर्नु पर्छ क्या हो कि होइन भनिदिउँ न हो कि होइन के अनि ठिक छ अब लाइन बस कति भयो तपाईँ लाइन बस्यो आधी घन्टा भयो एक घन्टा भयो हामी कति घन्टा बस्नु पर्छ दुई घन्टा बस्नु पर्छ क्या ल ठिक छ यो अब के कार्तिकको लास्ट शनिबार भयो क्या हो के हो राम्रो हुन्छ ए ल ठिक बबाल छ बबाल भाइ कहाँ रहेँ मैले फेरि कहाँ जानु जानै दिँदैन भयङ्कर ड्युटी चल्ला छ यहाँ हाम्रो म्याच भएको यस्तै छ गाडी यता छ यता लाइन छ मारामार दक्षिण खालि मनोकामना मुक्तिनाथ गयो भन्दा पनि चर्क्यो यार यहाँ त बडा ल हामी त खासमा भद्रकाली जाने भने जस्तो लाग्थ्यो हिजो होइन भद्रकाली भनेर राखु ल यो यो बाटोमा यो के भन्छ रत्न पार्क यो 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 त्यो छेउमा त होइन रहेछ नि त यसलाई के भन्छ खुल्ला चो खुल्ला मञ्च खुल्ला मञ्च हो कि के टुडी खेल के हो ल यस्तो छ टुडी खेल हो कि के हो ओ यो चाहिँ खास हामीले यसलाई चाहिँ हामीले भद्रकाली भनेर आएको यो मन्दिर चाहिँ भद्रकाली होइन रहेछ नि त खासमा यो मन्दिर चाहिँ महाकाल रहेछ अब भद्रकाली भने चाहिँ उता सहिद गेटभन्दा अलि उता पर्ने रहेछ भद्रकाली भने अब भद्रकाली भनेर यहाँ यत्रो लाइन बसिसक्यो आधी घन्टा भइसक्यो लास्टमा गएर भद्रकाली होइन अरे एकचोटि कन्फर्म गर्नु पऱ्यो कुन चाहिँ मन्दिरमा जानुपर्ने रहेछ भनेर अब भद्रकाली नै जानुपर्ने रहेछ भने चाहिँ यहाँ फेरि छोडेर फेरि भद्रकाली लाइन बस्नु जानुपर्ने हुन्छ भाइ अब त्यही हो अब हल्का मन्दिरको बारेमा जानकारी नभए जस्तो हुन्छ दुःख पाइन्छ हल्का धर्म गराउनु विष्णु सक्नु पर्छ केटा ए होइन हामी महाकालै आउनुपर्ने रहेछ हिजो चाहिँ मम्मीहरूले भद्रकाली भन्नुभएको थियो मम्मीहरूले भद्रकाली भनेको अब भद्रकाली मन्दिर यो त होइन रहेछ फेरि हामीले चाहिँ भद्रकाली चाहिँ यो मन्दिरलाई भद्रकाली भनेर आएको अनि त्यही अलिकति कन्फ्युजन भएको थियो आमाहरूले भद्रकाली भन्नुभयो हामीले चाहिँ फेरि भद्रकाली भनेर यो आयो तर लास्टमा रहेछ यो महाकाल अनि तर मिस्टेक मिस्टेकमै अब राइट ठाउँमा आएछ भनौँ न मम्मीले भनेको नाम मिस्टेक पऱ्यो हामी आएको ठाउँ पनि यदि महाकाल रियल्ली भद्रकाली जाने भए ठाउँ त्यो ठाउँ मिस्टेक पर्थ्यो उहाँहरूले भनेको नाम र हामीले गरेको कामले मिस्टेक मिस्टेक भए पनि राइट भएछ त्यसपछि नै लाग्यो त्यही हो लाइन बसेको वेस्ट भएन नि त एकदमै लामो लाइन छ अझै पनि लामो लाइन छ भाइ कहाँ पुग्यो त्यहाँ पुग्यो ऊ त्यहाँ भाइ हो कालो ज्याकेट लगाएर ल ल केटा हो अब चाहिँ हाम्रो पाला आउनु लाग्यो यहाँ हाम्रो बाबाले टिका लाउँदै हुनुहुन्छ दिदीहरू टिका जाने कि जाम हाम्रो पाला आउनु लाग्यो अब सबैले लगाएर जाने फाइनली चाहिँ बाटो हो ल भित्र गएर भेटाउँला ल मन्दिरभित्र चाहिँ आयो होइन फेरि मन्दिरभित्र पनि बाबालाई लाइन रहेछ त्यो लाइन छ भिडियो त बनाउनु पाउँदैन थियो होइन छोटो भिडियो अब त्यहाँ माथि चाहिँ बनाउनु पाइन्छ यहाँ माथि गएर यहाँ माथि एउटा है ल फाइनली हामी चाहिँ महाकाल महाकाली महाकाल भगवान्को दर्शन गरेर आयो अब खै महाकाल भन्छ महाकाली देवतालाई हेर्नै पाएन भने यति छोटो धकाल्दो रहेछ कि फोत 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 धकाल्यो त्यो दर्शन गऱ्यो अलिकति धोया जस्तो गऱ्यो के हेर्न पनि पाएन फ्ल्यास भगवान्को दर्शन गर्न गाह्रो छ केटा हो फ्ल्यास है कालो देख्यो झुलुक्क देख्यो छैन ल यो हो है
यो चाहिँ यो मिलिटरी हस्पिटल यो रत्न पार्कको एनएससी छेउमा न्यु रोड छेउमा भनौँ एनएससी उ त्यो एनएससी हो नेपाली एयरलाइन्स कर्पोरेसन हो यो यो नेपाल मिलिटरी हस्पिटल यसलाई के भन्छ टुडिखेल भन्छ कि खुल्ला मञ्च यो टुडिखेल भन्छ नि दिदी यसलाई हो यो टुडिखेल अगाडिको यो यहाँको एकदम फ्ल्यास भयो दर्शन चाहिँ गऱ्यो लाइन त अझै रहेछ त लाइन त अघिभन्दा अलिक छोटो भएछ त अघिभन्दा अलिक छोटो भएछ केटा हो मेरो बाइक कहाँ पुऱ्याइछ ल खोइ भाइ बाइकै भेटिदिनु त यार कता हो बाइक कति वर्ष तपाईँलाई धुइँधुइँ लागेर त केटा अनि सिक्यो हामी महाकाल मन्दिर दर्शन यति अब हाम्रो डोनेसन हुन्छ है केटा हाम्रो दर्शन सक्यो है अब भयो अब हामी यहाँ एक रोड यहाँ डोनेसन गर्छौँ अनि त्यसपछि हामी अरू डोनेसन हामी छुट्टै गर्छौँ त्यसपछि भिडियो बनाउँदैन है सबै भिडियोभन्दा लामो हुन्छ एकछिनलाई यति हो ल काम गर्नु पऱ्यो नि बिन त के भो के भो के भएको छ काम पनि सक्दैन काम बोल्न आउँदैन काम गर्नुपर्छ नि सिधा पिन डोनेसन गरेको यार हामी भन्दा हट्टा कट्टा हामी भन्दा बलियो मान्छेहरू डोनेसन लिन त्यहाँ बाटोमा बसिरहन्छ अब त्यसरी त हुन्न नि यार हामी त बलियो मान्छे बसिस् यार अलिक बुढापाकै असहाय यार हुन्छ नि त रोग लागेहरू हात खुट्टा भाँचेहरूलाई अब काम गर्नु सक्दैन अब लास्ट अप्सन भनेकै अब त्यही त हो नि होइन अरूसँगले सहयोग गरेको लिने हो त्यो के गर्नुपर्छ नि यार अलि छ नि चित्तै नबन्ने क्या अझै पैसा चाहिँ दिनु बाँकी छ यो होइन अझै छ त्यहाँ 200 जति बाँकी गयो होला 800 जति अझै दिनु बाँकी छ त्यो अब हेरेर दिन्छौँ है हामी आन्टीहरूको छ त सो गाइस हामी घर आइसकेका छौँ आज हामी बिहान महाकाल दर्शन गर्न महाकाल होइन खास भद्रकाली सोचेर गएको महाकाल गर्नुपर्ने रहेछ महाकाल भद्रकाली के भनेर गएको महाकालमा परेछ गर्नुपर्ने महाकालै रहेछ अनि मिस्टेक भए पनि राइट ठाउँमा गइयो दर्शन गरियो दर्शन त अब यो एकदमै एक दुई सेकेन्डको लागि भयो ढोक्यो त्यति हो भिड थियो एकदमै डोनेसन हल्का गर्नु खोजेको डोनेसनमा अब मैले चाहिँ खासमा हजार रुपियाँको बिबिसको नोट साटेको थिएँ अनि त्यसपछि त्यसको चाहिँ अब मैले 50 आना चाहिँ दिन्छु भनेको डोनेसन गर्दाखेरि बुढीहरू थियो अनि त्यसपछि हल्का अब खैस के समस्या छ भन्थ्यो अब के थाहा होइन अब उसले ढाँटे के अरे कोही कोही चाहिँ हट्टाकडा थियो तिनीहरूले चाहिँ दिएन त्यही हो ल आजको लागि थियो यो बाँकी पैसा चाहिँ मैले नचलाइकन राख्छु र यसरी जाँदाखेरि मैले ठाउँ ठाउँमा दिन्छु सो गाइज यसको लागि स्टे ट्युन है अनि त्यसपछि मिल्छ भने हल्का यसो सब्सक्राइब हानिदिउँ न के छ र होइन बाटो त खाली हुन्छ होइन
هناك من يكون هناك من